Sponsored by ACCA. Think ahead. Supported by Himalayan White House International College, Putali Sadak, Kathmandu. नमस्कार दर्शकवृन्द, जनता टेलिभिजन र रेडियो जनता 89.1 को शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, शिक्षा क्षेत्र कोभिड-19 का कारणले अत्यन्त बढी प्रभावित छ। परीक्षाहरू विश्वविद्यालयका जारी छन् भने राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षालाई स्थगित गरेको छ। कुनै पनि विकल्प नदिई परीक्षा स्थगित गरिनुले विद्यार्थी बीचमा एउटा अन्योलता विद्यमान छँदैछ र विश्वविद्यालयका कतिपय कार्यक्रमहरूमा भर्ना प्रक्रिया पनि सुरु भइरहेको छ। आज हामीले यसै विषयलाई प्राथमिकता साथ कुराकानी गर्नेछौँ। खास गरी विश्वविद्यालयका विभिन्न कार्यक्रमहरू, तिनीहरू केही प्यारामेडिकलसँग सम्बन्धित छन् भने केही विश्वविद्यालयका विशेष कार्यक्रमहरू छन्, प्राविधिक कार्यक्रमहरू छन्। त्यस सन्दर्भमा हामीले आज छलफल गर्नेछौँ र आज हाम्रो अतिथि हुनुहुन्छ डाक्टर जीवराज आचार्य, निस्ट हायर एजुकेसनका प्रिन्सिपल। डाक्टर जीवराज आचार्य शिक्षा क्षेत्रमा सर्वविदित नाम हो। काठमाडौँ भन्दा बाहिर खास गरी दाङ जिल्लामा बसेर शिक्षालाई राम्रोसँग नजिकबाट निहाल्नुभएका शिक्षाविद डाक्टर जीवराज आचार्य अमेरिकाबाट विद्यावारिधि गरेर नेपाल फर्कने शिक्षाकर्मीहरू मध्येमा पर्नुहुन्छ। हामी उहाँका विषयमा पनि केही कुराकानी गर्नेछौँ। म डाक्टर साहबलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ डाक्टर साहब। थ्याङ्क यू। नमस्ते। आराम हुनुहुन्छ? ठिक छ। अनि यहाँ त सधैँ व्यस्त शिक्षामा अब विद्यार्थीहरू अभिभावकहरूसँग छलफल गर्ने विभिन्न कार्यक्रमहरूको विषयमा अब सबै विद्यार्थीलाई जानकारी गराउने एउटा अभियन्ता पनि हुनुहुन्छ। अनि अहिले केमा व्यस्त हुनुहुन्छ यहाँ? अहिले अब व्यस्तताको क्षेत्र त तपाईँले आफै पोइन्ट आउट गरिहाल्नुभयो। हाम्रो व्यस्तता विद्यार्थी, विद्यालय, विश्वविद्यालयसँग सम्बन्धित कलेजहरू जिम्मेवारी वहन गर्ने क्षेत्र त्यही नै हो। त्यसमा विद्यार्थीहरूलाई शिक्षासँग कसरी पहुँचमा ल्याउने भन्ने क्षेत्रमै हामी लागिरहेका हुन्छौँ। अब विश्वविद्यालयले विभिन्न समयमा भर्ना कार्यक्रमहरू, परीक्षा कार्यक्रमहरू प्रकाशित गरिराखेको हुन्छ। त्यसलाई फेरि विद्यार्थीलाई उसको पहुँचमा पुर्याउने, फेसिलिटेट गर्ने, अगाडि बढाउने काम गर्छु। र त्यही सिलसिलामा अहिले म चाहिँ निस्ट हायर एजुकेसन प्रोग्राम अन्तर्गत केही प्रोग्रामहरूलाई नेतृत्व गरेर प्रिन्सिपलको रूपमा चाहिँ यहीँ काठमाडौँमा बसेर र चाहिँ दाङको पनि भूमिका जोड्नुभयो। दाङको लागि चाहिँ मैले डिस्टेन्ट सर्भिस र काठमाडौँको लागि चाहिँ डाइरेक्ट फिजिकल सर्भिसको रूपमा चाहिँ बसेर अब यहाँ अहिले चाहिँ यो निस्ट हायर एजुकेसनको प्रिन्सिपल पनि हुनुहुन्छ। हजुर। अब धेरै मान्छेहरूलाई चाहिँ नि के कुरामा चाहिँ दुविधा छ भने यो निस्ट भन्ने अब 11-12मा त एकदमै प्रचलित नाम भयो। धेरै यो विज्ञान पढ्ने विद्यार्थीहरूको एउटा पहिलो रोजाइ मध्येमा पर्ने त्यो कलेज पनि छ। अब यो निस्ट हायर एजुकेसन अन्तर्गत चाहिँ कुन कुन संस्थाहरू, कुन कुन कार्यक्रमहरू यहाँहरूले सञ्चालन गरिराख्नु भएको छ? अब निस्ट भन्ने एउटा लोगो हो, निस्ट एउटा फाउन्डेसन हो। त्यो निस्ट फाउन्डेसनले फेसिलिटेसन गरेर त्यसको मातहतमा रहेर सञ्चालित धेरै संस्थाहरू छन्। बनेपा निस्टदेखि, ललितपुर निस्टदेखि, अलि आएर भक्तपुर निस्टदेखि, लैनचौरको नेसनल स्कुल अफ साइन्सेस जहाँ +2 पढाइ हुन्छ, सँगै हामीले सञ्चालन गरिरहेको बिएससी, एमएससी र चाहिँ म्यानेजमेन्टका BBS, BBM, BCA र MBS प्रोग्राम समेतलाई हामीले चाहिँ निस्ट फाउन्डेसन अन्तर्गत जोडेर निस्ट नै भनेर जोड्छौँ। र यद्यपि फेरि स्पेसिफिक कार्यक्रम र स्पेसिफिक विषयवस्तुसँग कलेजका आफ्नै फेरि चाहिँ मान्यताहरू हुन्छन्। र नेसनल कलेज भन्ने बित्तिकै यसले चाहिँ निस्ट अन्तर्गतकै हो र पपुलरली चाहिँ सबैले यसलाई निस्ट कलेजै भनेर चिन्छन् फेरि। तर यद्यपि यो नेसनल कलेज हो। यो नेसनल कलेजले चाहिँ BSc माइक्रोबायोलोजी, BBS, BBM र BCA र चाहिँ मास्टर्समा बायोटेक्नोलोजी
सेन्ट्रल डिपार्टमेन्ट बाहेकको एक मात्रै भन्नुहुन्छ काठमाडौँमा चाहिँ बायोटेक्नोलोजी, त्यसपछि माइक्रोबायोलोजी समेत कार्यक्रमलाई यसले चाहिँ लन्च गरिरहेको छ। र सँगसँगै निस्ट हायर एजुकेसनले चाहिँ आइओएम त्रिभुवन विश्वविद्यालयको आइओएम अन्तर्गत रहेर पठन पाठन गरिने ब्याचलर्स इन फार्मेसी प्रोग्रामलाई नेसनल मोडेल कलेज फर एडभान्स लर्निङ भन्ने चाहिँ एउटा कलेजको नामबाट चाहिँ निस्टले नै सञ्चालन गरेको चाहिँ अर्को एउटा कलेज छ, त्यो फार्मेसीको लागि। र अर्को यो चाहिँ फुड साइन्स एन्ड टेक्नोलोजी, यसको अब हेड अफिस भनेको धरान भयो, त्यसले चाहिँ हामी बिटेक फुड चाहिँ नेसनल कलेज अफ फुड साइन्स एन्ड टेक्नोलोजी भनेर चाहिँ यसरी मेनली 3टा कलेज अन्तर्गत चाहिँ रहेर हामी काम गर्छौँ। र म्यानेजमेन्ट अन्तर्गतको प्रोग्रामहरू चाहिँ वनस्थलीमा अहिले सञ्चालित छन् भने साइन्सको प्रोग्राम अन्तर्गतका माइक्रोबायोलोजी, फार्मेसी अनि त्यसपछि बिटेक फुड बायोटेक्नोलोजी अन्तर्गतका कार्यक्रमहरू नयाँ बजार खुसीबुमा हामी चाहिँ सञ्चालन गरिरहेका छौँ। यसले एउटा लिगेसी पुरानो कार्यक्रम धेरै वर्ष भयो, अब 12देखि 2012देखि चाहिँ हामी बायोटेक चलाइरहेका छौँ भने 2005 वरिपरिदेखि नै मास्टर्स माइक्रोबायोलोजी चलिरहेको छ। र यसले योसँग बायोकेमिस्ट्रीका पनि कार्यक्रमहरू छन्। यो विविध कारणले अहिले चाहिँ हामी अपरेसनमा छैनौँ, तर यो लगत्तै आउने शैक्षिक सत्रदेखि चाहिँ बायोकेमिस्ट्री पनि हामीले चाहिँ मेडिकल बायोकेमिस्ट्री त्यो पनि लन्च गर्दैछौँ। जस्तो यहाँले अमेरिकाको शिक्षा प्रणालीका विषयमा पनि जानकारी हासिल गर्नुभयो, त्यहीँबाट यहाँले विद्यावारिधि पनि गर्नुभएको छ। नेपालमा अलि अगाडि यहाँ हामीले पढ्ने समयमा यो एनुअल सिस्टम वार्षिक परीक्षा प्रणाली थियो। अब अहिले अधिकांश कार्यक्रमहरू सेमेस्टर सिस्टममा गइरहेको अवस्था छ। अब ब्याचलरका धेरै प्रोग्रामहरू यहाँहरू अन्तर्गत चलेका प्रोग्रामहरूमा अहिले पनि वार्षिक परीक्षा पद्धति नै छ भने मास्टर्समा चाहिँ नि सेमेस्टर सिस्टम लागू भएको छ। अब यो एनुअल जुन सिस्टम र यो सेमेस्टर सिस्टम बिचको भिन्नता र यहाँ नेपालमा यसलाई चाहिँ नि अभ्यास गर्दाखेरिमा भएका जटिलताहरू, नयाँ अनुभूतिहरू कस्तो पाउनु भएको छ? अत्यन्त महत्त्वपूर्ण। वास्तवमा यो विषयवस्तु एकछिन र एक दिनभन्दा पनि लामो समय राखेर होमवर्क गर्नुपर्ने र छलफल गर्नुपर्ने एकदम गहन विषयवस्तु हो जस्तो मलाई लाग्छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कार्यक्रमहरूमा नयाँ म्यानेजमेन्टका नयाँ कार्यक्रमहरू सेमेस्टरमा गए। पुरानो बीबीएस कार्यक्रम चाहिँ अझै पनि वार्षिक प्रणालीमा छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका अन्य चाहिँ कार्यक्रमहरू वार्षिक प्रणालीमै छन् र मास्टर्स प्रोग्रामका लगभग सबै नै केमा गइसके, सेमेस्टरमा गइसके। अनि अब हामी सेमेस्टर भनिसकेपछि एउटा चिज चाहिँ सहिले पनि जोड्नुपर्छ र बाहिरको फ्लेभर पनि त्यही हो, निरन्तर अध्ययन र निरन्तर मूल्याङ्कन। यो चिजलाई जब हामीले छुट्याउँछौँ भने सेमेस्टर चाहिँ कम्पोनेन्ट चाहिँ अपुरो हुन्छ, लङ्गडो हुन्छ। र अर्को म यो कुरामा बाहिर के कुरामा प्रष्ट भएको देखेँ भन्नुहुन्छ भने एउटा चाहिँ र आफैले पनि त्यो अनुभव गर्दाखेरि चाहिँ तपाईहरूले मास्टर्स डिग्री पुरा गर्नुहुन्छ, हामी पास गर्छौँ। त्यो मास्टर्स डिग्री पास गर्दाखेरि के चिज हो रहेछ भन्नुहुन्छ भने चाहिँ म कुनै एउटा लेभलको काम गर्नलाई अलरेडी प्राध्यापन गर्नु छ भने पनि मानव एक्जाम्पल लिउँ, अलरेडी म तयार छु होइन, त्यसको लागि म एलिजिबल छु रहेछ। अर्थात् मैले त्यो काम एक्जिक्युट गर्नलाई मेरो आफ्नो प्रिपरेसन त सँगसँगै छ नि। त्यस कारणले यो त्रिभुवन विश्वविद्यालयले के गरेछ भने विशाल क्याम्पस, त्रिभुवन विश्वविद्यालयको विशाल विश्वविद्यालय हो नि। बाहिरको परिप्रेक्ष्य जोडेर हेऱ्यौँ भने पनि विदेशीहरूले त कल्पना पनि नगर्ने टाइपको विश्वविद्यालय, विद्यार्थी सङ्ख्याको हिसाबले पनि र यसको चाहिँ मोनिटरिङ कन्ट्रोलिङको हिसाबले पनि यसरी विश्वविद्यालयले चाहिँ राम्रोसँग एक्जिक्युसन गर्न सम्भव चाहिँ हुँदैन। सेमेस्टर त झन् असम्भवै हुन्छ। र एउटा के मान्यता बाहिरकोले राख्छन् भन्नुहुन्छ भने मैले यदि विद्यार्थीलाई पढाउँछु भने, अध्यापन गराउँछु भने त्यो मूल्याङ्कन म बाहेक अरूले न्यायिक रूपमा गर्न सक्दैनन् भन्ने मान्यता उनीहरू बोक्छन् र म त्यसमा पुरा कन्भिन्स हुन्छु। किनभने विश्वविद्यालयले तोकेका निश्चित मापदण्ड त पालन गर्नै पर्यो। एउटा सानो मैले युनिभर्सिटीमा अध्यापन गराउने बेलामा मलाई सिलेबस कति दिएको थियो भने 1 प्याराग्राफको सिलेबस दिएको थियो। मैले अन्डर ग्रेजुएट प्रोग्रामलाई मैले चाहिँ 3 वर्ष मैले अध्यापन गरेँ। 1 प्याराग्राफको सिलेबस हुन्थ्यो जम्मा, 1 सेमेस्टर पुरो गर्नलाई 1 प्याराग्राफ। त्यो के हो त भन्दाखेरि फ्रेमवर्क मात्रै हो। नाउ यु आर फ्री, तपाईँ स्वतन्त्र हुनुहुन्छ कता लाने भनेर। र तपाईँले के मात्रै ध्यान दिनु पर्यो भने त्योभन्दा अर्को स्टेपको ग्रेडमा जाने बेलामा विद्यार्थीहरूले मिसिङ हुनु भएन।
बाँकी तपाईँसँग अलिकति कोर्सलाई डेभलप गर्ने स्वतन्त्रता हुन्छ र त्यो विद्यार्थीलाई तपाईँले आफै मूल्याङ्कन गर्नुहुन्छ र विद्यार्थी तपाईँप्रति जवाफदेही हुन्छ। अब हामी कस्तो विडम्बना छ भने मास्टर्स प्रोग्राममा काठमाडौँको कुनै एउटा कलेजमा एउटा प्रोफेसरले पढाउनुहुन्छ, त्यो विद्यार्थीको मूल्याङ्कन कसले गरिरहनु भएको हुन्छ, मानव महेन्द्रनगर पढाउने फ्याकल्टीले मूल्याङ्कन गरिरहनु भएको होला, अथवा भाइस वर्सा होइन, नदेखेको मान्छे। यसको मतलब के हो भन्दाखेरि चाहिँ निश्चित मापदण्ड कोरेर त्यो बाहेक अरू पढ्नै पर्दैन भन्ने खालको मोडलबाट शिक्षाको विकास हुँदैन। सेमेस्टरको चाहिँ सही मानेमा मूल्याङ्कन हुँदैन। मैले के गर्नुपर्छ र मेरो काम के हो भन्दाखेरि मैले त्यो उमेर अनुसार, त्यो लेभल अनुसार, त्यो अनुसार क्रिटिकल थिङ्किङ गर्न सक्ने, एनालिसिस गर्न सक्ने र मैले विद्यार्थीलाई के दिनुपर्छ र मैले के पाउनुपर्छ भनेर दिने र लिने बिचमा त्यो किसिमको अन्डरस्ट्यान्डिङ विकास हुन सक्ने लेभलमा पुग्नु भनेको त्यो लेभलको अध्ययन पुरा गर्नु हो। सेमेस्टर सिस्टममा जानको लागि हामीले अलिकति पूर्व तयारी गरिसकेका छैनौँ भन्ने हो। एउटा त ठ्याक्कै उल्टो देखेँ मैले, तलबाट जानुपर्ने माथिबाट भयो। नम्बर 1 त्यहीँ फल्स भयो। किनभने अहिले पनि हाम्रो यो एमइसीले लिएको चाहिँ जो चिकित्सा स्वास्थ्य प्रतिष्ठानले लिएको यो इन्ट्रान्स परीक्षाले पनि एउटा रिफ्लेक्सन दिएको छ, हामी रङ ट्र्याकमा छौँ भन्ने देखाउँछ। के हो भन्दाखेरि पहिले जुन भूमिका र जुन परिप्रेक्ष्यबाट, जुन परिवेशबाट तपाईँ हुर्किनुभयो त्यो ट्र्याकलाई नै अलि एक्सपान्ड गर्दै, होराइजन एक्सपान्ड गर्दै, विकास गराउँदै लगेर जानुपर्नेमा तपाईँ अलि फरक सिस्टम र फरक सेटअपबाट तलबाट ग्रोथ भएर आइरहेको छ। माथि गएर चाहिँ के भयो भन्दाखेरि इम्पोज गरे जस्तो भयो। हुनुपर्ने त स्कुल पहिले सेमेस्टर मोडलमा जानु पर्थ्यो, त्यसपछि +2 सेमेस्टर मोडलमै जानु पर्थ्यो, अनि ब्याचलर्सको प्रोग्रामहरू कम्प्लिट सेमेस्टर मोडलमा जानु पर्थ्यो। तपाईँ माइन्डसेट पनि कस्तो हुन्थ्यो भन्दाखेरि वी हेभ टु लर्न, वी हेभ टु गेइन नलेज, वी हेभ टु रिलाइ अन आवर इन्स्ट्रक्टर। के भन्नुहुन्छ त्यो सबै लिनुपर्छ, भाग्ने अप्सन छैन, हामीले छल्ने अप्सन छैन भन्ने कुरा चाहिँ त्यो कुरा। अब यहाँ त के भइदियो भने हो सेमेस्टर पढाउनेलाई चाहिँ गर्नुपर्ने सेमेस्टर मोडलमा विद्यार्थीहरू फर्केर कहाँ जाने भए, पुरानो क्वेसन हेर्ने मोडलमा जाने भयो। यहाँले भर्खरै यो चिकित्सा शिक्षा आयोगको यो कमन एन्ट्रान्स एक्जामिनेसनको विषयमा पनि सन्दर्भ ल्याउनु भयो। यहाँहरूले चाहिँ बी फार्मेसी आइओएम अन्तर्गत चलाउनु पनि भएको छ। अब यो जुन अहिले चिकित्सा शिक्षा आयोगले जुन परीक्षा फल प्रकाशित गरेको छ नि, खास गरी प्यारामेडिकलका विषयहरूमा जति सिटहरू छन् त्यो बराबरको पनि विद्यार्थीहरू पास भएको छैनन्। यसको मूलभूत कारण के जस्तो लाग्छ यहाँलाई? 1, 2, 3 भनेर जाँदाखेरि चाहिँ रिजल्ट भयो, परीक्षा इन्ट्रान्स भयो, रिजल्ट भयो, रिजल्ट फेयर भयो कि भएन, सम्भवतः 50% पास मार्क्सलाई राखेर गर्दाखेरि विद्यार्थीले जस्तो गरे त्यो चाहिँ आयोगले, त्यो कमिसनले त्यस्तै रिजल्ट निकाल्यो। त्यसमा मैले अर्को एङ्गलले मैले हेर्दिनँ, त्यसमा मैले 2 विधा राख्दिनँ। 50% क्राइटेरिया राख्नुपर्छ भनियो, सायद इन्ट्रान्सको लागि 50% राख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। 40% पनि पुग्छ, 35% पनि पुग्छ जस्तो लाग्छ मलाई। किनभने प्रवेश परीक्षा सबै चिज होइन। त्यसो गर्दाखेरि चाहिँ किन होइन, कतिपय अवस्थामा हो, एउटा लेभल चाहिँ हो, नेपालको परिप्रेक्ष्यमा होइन। किन होइन भन्नुहुन्छ भने एमइसीको यो मोडेलको इन्ट्रान्स जस्तो खालको क्वेसन प्याटर्न र मोडेलको इन्ट्रान्स हामी लिँदैछौँ अहिलेको अझ कोभिडको इम्प्याक्टको बेलामा लिँदैछौँ के हाम्रो विद्यालयमा पठन पाठन गर्ने पद्धति मोडेल त्यही मोडेलमा हामी विकास गरेका छौँ भन्दाखेरि छैनौँ। हामीले कसरी दिन्छौँ अझै पनि हामी चाहिँ एमसीक्यू मोडेल सोध्न सक्दैनौँ, अझै पनि हामी चाहिँ सब्जेक्टिभ क्वेसन जान्छौँ। एमसीक्यू र सर्ट क्वेसनको अन्डरस्ट्यान्डिङ लेभलको अथवा चाहिँ एकदम ब्रिफ आन्सर खोज्यो भने 1 मार्क्सको क्वेसन जानुपर्छ भन्ने कन्सेप्टमा छौँ। एमसीक्यूमा अझ हामी जान सक्दैनौँ। अझै हामी चाहिँ घोकाउने र नोट लेखाउने मोडलबाट पढाउनलाई उद्यत छौँ। त्यस्तोको चाहिँ रिजल्ट हेरेर चाहिँ विद्यालयका रेटिङ र र्याङ्किङहरू गर्ने क्षेत्रमा हाम्रो समाज उद्यत छ। शिक्षाका निकायहरू त्यसैमा चाहिँ आदत भइसक्नु भएको छ। त्यस्तो परिवेशबाट हुर्केका विद्यार्थीहरूलाई 81 एउटा मोडल ल्याएर 50 पूर्णाङ्क चाहिँ पास मार्क्स राखेर यो चाहिँ विद्यार्थीको लागि फेयर भएन र यो गर्दाखेरि एउटा सर्टेन तबकाको विद्यार्थीहरू, फेयर विद्यार्थीहरू र हाई पोटेन्सियल भएको विद्यार्थीहरू अपर्च्युनिटीबाट गुमेको छ। एउटा मलाई त्यो लाग्छ। अनि अर्को के हो भन्दाखेरि सरसर्ती हेर्दाखेरि एउटा प्राइभेट क्याम्पस, निजी स्रोतबाट सञ्चालित क्याम्पस
र विश्वविद्यालय आयोग अनि आइओएम सबैका टर्म्स एन्ड कन्डिसन्सहरू रिक्वायरमेन्ट्सहरू सबै पुरा गरेर सञ्चालन गरेर एउटा लेभलको तयारी गरिसकेका विश्वविद्यालयहरू तिनीहरूको ती कलेजहरू तिनीहरूको आवश्यकता तिनीहरूको मर्म तिनीहरूको पीडालाई आयोग भनेको पनि नेपाल सरकारको नीति नियमसँगै बसेर काम गर्ने संस्था भएको हुनाले त्यतापट्टि पनि अलिकति दायित्व हुनुपर्ने हो जस्तो लाग्छ। अवश्य त्यसलाई चाहिँ पटक्कै नहेरेर आँखा चिम्लेकै जस्तो चाहिँ त्यो पनि हुनसक्छ। अनि अर्कोतिर चाहिँ के पनि हुनसक्छ भने कि त हाम्रो तलको चाहिँ नि पढाइ लेखाइमा केही खोट भयो, विद्यार्थीहरू वेल प्रिपेयर्ड भएनन् एकदमै नि, या त मैले अघि नै भनिहालेँ चिकित्सा शिक्षा आयोगले या त चिकित्सा शिक्षा आयोगले तलको चाहिँ नि जुन तह छ त्यो लेभलको चाहिँ नि नलेजको कुरालाई उसले आकलन गर्न सकेन, तलको परिस्थितिलाई आकलन गर्न सकिएन। एज अफ नाउ स्ट्यान्डर्ड ठिक छ, 50% म त स्वीकार गर्छु, ठिक हो। त्यसमा एमइसीले जाँच जुन लिएको छ, जुन पत्रिका छ, जाँचप्रति र चाहिँ प्रक्रियाप्रति मेरो गुनासो केही पनि छैन। तर एउटा अर्को पाटो हो, हेर्दाखेरि चाहिँ होलिस्टिकली हेरिनुपर्छ जस्तो लाग्छ मलाई। एउटा पाटो मात्रै हेरिनु हुँदैन र एउटा सर्टेन सेक्टरको सिग्निफिकेन्ट पपुलेसन अफ स्टुडेन्ट मारमा पर्यो, पहुँचदेखि टाढा भयो, सबै कुरा टाढा भयो, त्यो मार्नु पर्यो त्यसलाई एड्रेस गर्ने अप्सन केही पनि छैन। अब रिटोटलिङको अप्सन राख्दैछ, रिटोटलिङ पनि सबै कम्प्युटराइज सिस्टममा रिटोटलिङ कति अर्थ राख्छ त्यो उहाँहरूलाई थाहा होला। मैले त खासै धेरै अर्थ राख्ने देख्दिनँ, केही चेन्जहरू 1-2टा अब जस्तो बिडिएस एमबिबिएसमा त 0% चेन्ज भयो, जस्ताको तस्तै आयो। अब त्यो चाहिँ फेरिएला भन्ने अर्थमा मैले बुझ्दिनँ। अब अलिकति चाहिँ बिस्तारै यो चाहिँ स्कुल लेभलको प्लस 2 लेभलको टिचिङ मोडालिटीलाई नै बदल्दै जाने गरी शिक्षा नीति पठन पाठनका प्रक्रियाहरू जानुपर्छ। र अहिलेलाई चाहिँ अहिलेको आफ्नो स्थिति देखिसकेपछि कडाइ गर्नुपर्ने कहाँनिर हो भने अध्यापन गर्ने बेलामा, प्रोग्रामलाई एक्जिक्युट गर्ने बेलामा कुन स्ट्यान्डर्ड फलो गरियो, टिचिङ मेथड कसरी प्रयोग गरियो, गर्नुपर्ने कामहरू सबै गरियो कि गरिएन, त्यो चाहिँ अलिक चुस्त भएर फलो गर्ने। तर एडमिसनको बेलामा चाहिँ अलि धेरैले अपर्च्युनिटी पाउने खालको अप्सन लिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। निस्ट हायर एजुकेसन अन्तर्गत चलेका केही प्रोग्रामहरूका विषयमा हाम्रा विद्यार्थीहरू अभिभावकहरूले पनि चासो राख्नुभएको हुनसक्छ। जस्तो मानौँ कि यहाँहरूले सञ्चालन गर्नुभएको अहिले तत्काल विद्यार्थीहरू भर्ना हुने कार्यक्रमहरू, ब्याचलर्सको र मास्टर्स डिग्रीको चाहिँ त्यो प्रोग्रामहरूको विषयमा केही बताइदिनु। अब इमिडिएटली हुने भइरहेका कार्यक्रमहरूमा एउटा चाहिँ त्यही फार्मेसी प्यारामेडिकलको कुरा आयो। त्यो चाहिँ अब रिटोटलिङको परीक्षाफल आइसकेपछि विद्यार्थीहरूलाई इच्छाइएको कलेजमा जानको लागि चोइस गर्ने हैन, गरी सूचना प्रकाशित गर्ने भनिएको छ। त्यस कारणले अब त्यो विद्यार्थीहरू चाहिँ एउटा त्यो सेक्टर छ हैन। अब त्यसमा अब हामी लामो समयदेखि लागेर बसेका छौँ। विद्यार्थीहरूले राम्रो गर्नुभएको छ अहिलेसम्मको इतिहासमा, यसले आफ्नो चाहिँ परिचय स्थापित गरेका छ। यतापट्टि अर्कोपट्टि चाहिँ बिटेक फुड हाम्रो वैशाखदेखि नै निरन्तर क्लास भयो, हामी कोर्सकै कम्प्लिसनको लेभलमा पुगिसक्यौँ। यो पनि त्रिभुवन विश्वविद्यालय अन्तर्गतका प्रोग्रामका मिसम्याचहरू हुन्, कहिले कोही अगाडि सुरु हुन्छ, कोही पछि हुन्छ। अर्को निरन्तर भर्ना प्रक्रियामा र चाहिँ भर्खरै फेरि पुनर्इक्जाम भएको बिएससी माइक्रोबायोलोजी, त्यसको इन्ट्रान्सको रिजल्ट आउनै बाँकी छ। त्योमा पनि अब भर्ना प्रक्रिया निरन्तर चलेको छ, किनभने पहिलो फेजको इन्ट्रान्स भइसक्यो, दोस्रो फेजको भइरहेको छ। र अर्को हामीसँग मास्टर्सको माइक्रोबायोलोजी र मास्टर्सको बायोटेक्नोलोजी, यो 2टा प्रोग्रामहरू छन्। 2टा प्रोग्रामको माइक्रोबायोलोजीको रिजल्ट हिजो मात्रै प्रकाशित भयो इन्ट्रान्सको, र बायोटेक्नोलोजीको केही दिन अगाडि 2 दिन अगाडि चाहिँ प्रकाशित भयो। र उहाँहरू चाहिँ अब त्यो इन्ट्रान्सको स्कोर ल्याएर त्यो पास गरेका विद्यार्थीहरूलाई भर्ना गर्ने अप्सन चाहिँ सुरु भएको छ। अब हामी विद्यार्थीहरूका कुराहरूलाई एड्रेस गर्ने, बस्ने, छलफल गर्ने र चाहिँ समय सापेक्ष अब अहिलेको कोभिडलाई पनि ध्यानमा राखेर कसरी सेफ चाहिँ हामीले विद्यार्थीलाई पनि मर्का नहुने गरी कुनै पनि बेला त्रिभुवन विश्वविद्यालयले परीक्षा कार्यक्रम निकाल्दाखेरि पनि ओहो हाम्रो यो बाँकी छ भन्ने नपरोस् भन्ने चाहिँ अवधारणा राखेर, यद्यपि प्र्याक्टिकल भौतिक रूपमा सञ्चालन गर्न त हामी सक्दैनौँ अहिले, तर पनि त्यसका केही मोडेलहरू चाहिँ विकास गर्ने क्रममा हामी छौँ। यो माइक्रोबायोलोजी पढेको स्टुडेन्टहरू स्वदेशमा विदेशमा कुन क्षेत्रमा चाहिँ सेलेबल हुन्छन्? अब एउटा त माइक्रोबायोलोजी भनेपछि शब्द आफैले एउटा खोल्यो, माइक्रो अर्ग्यानिजमसँग जोडेर आयो होइन। विदेशतिर त्यति धेरै प्र्याक्टिस नभएको नेपालको केसमा चाहिँ माइक्रोबायोलोजी भनेर फेरि मास्टर्समा पनि फेरि डिफ्रेन्ट लेभल स्ट्रिमहरू
पब्लिक हेल्थ मेडिकल माइक्रोबायोलोजी र फुड माइक्रोबायोलोजी भनेर फेरि छुट्याउने गरियो। कता कता चाहिँ मलाई के फिल हुन्छ भने विशुद्ध रूपमा बेसिक साइन्स अन्तर्गत पढाइ हुने विषयहरूलाई बढी टेक्निकलाइज गर्न खोजियो। त्यसका आफ्ना रिजनहरू हुन सक्छन्, देशभित्रका परिस्थितिले निम्ताएका रिजन पनि हुन सक्छन्, त्यो गलतै भनेर मैले भन्न खोजे होइन। त्यो गर्दाखेरि के इम्प्याक्ट अलिकति पर्यो भने विद्यार्थीहरू युज हुने भनेको प्याथोलोजी ल्याबमा मेडिकल माइक्रोबायोलोजीको मान्छेहरू त्यतापट्टि जान सक्ने भयो भने फुड माइक्रोबायोलोजीको फुड एन्ड बेभरेजपट्टिको त्यसको ठुलो संसार छँदैछ। पब्लिक हेल्थको पनि त्यो पब्लिक हेल्थको फिल्ड आफै जोडेर जाने भयो। त्यसले सरकारी लेभलका थुप्रै जब सेक्टर्सहरू जोडिएका सेक्टरहरू छन्। त्यो एउटा जब सेक्टरमा भने रिसर्च फिल्ड त आफ्नो ठाउँमा पोटेन्सियल फिल्ड छँदैछ। रिसर्च चाहे तपाईँ फुड पढ्नुहोस्, चाहे पब्लिक हेल्थ पढ्नुहोस्, चाहे माइक्रोबायोलोजी पढ्नुहोस्, रिसर्चको फिल्डमा चाहिँ यिनीहरू जान सक्छन् भने माइक्रोबायोलोजी फेरि आफैमा एउटा स्पेसिफिक माइक्रोबायोलोजी मात्रै भनेर स्ट्याग्नेन्ट भएर बस्नुपर्ने अवस्था फेरि रहेन। माइक्रोबायोलोजीले जोड्ने रिसर्च भनेको पिएचडी गर्ने बेला तपाईँ बायोटेक्नोलोजिकल फिल्डमा जान सक्नुहुन्छ होइन, अथवा अन्य सेक्टरसँग जोडेर चाहिँ इन्भाइरोमेन्टल साइन्ससँग जोडेर अरूसँग जोडेर इन्टरडिसिप्लिनरी र मल्टिडिसिप्लिनरी टाइपको रिसर्चमा चाहिँ तपाईँ एक्टिभ हुन सक्नुहुन्छ। र यो फिल्डको हिसाबले नेसनली र इन्टरनेसनली यसको चाहिँ डाइमेन्सन चाहिँ वाइड छ, धेरैतिर जान सक्नुहुन्छ। त्यस्तै बायोटेक्नोलोजी भनेको आफैमा यो चाहिँ मल्टिडिसिप्लिनरी, आफैमा इन्टरडिसिप्लिनरी पनि, त्यही भित्रै पनि जान सक्ने क्षेत्र र यो क्षेत्र बायोटेक्नोलोजी तपाईँ फुड बायोटेकतिर जान गए पनि त्यत्तिकै महत्त्व भयो होइन। सामान्य हाम्रो भान्साको दही बनाउने प्रक्रियादेखि होइन, छुर्पी र दही दुध बनाउने छुर्पी बनाउने प्रक्रियादेखि डेरी प्रडक्टको त थुप्रो भ्यारिएसन छ नि, त्यतापट्टिदेखि अब त्यसलाई हेल्थ सेक्टरसँग जोडेर पनि जान सक्नुभयो, कतासँग जान सक्नुहुन्छ भने अब बायोटेकलाई फेरि जियो बायोटेकतिर जानुहुन्छ कि होइन, तपाईँ चाहिँ मेडिकल बायोटेकतिर जानुहुन्छ कि तपाईँ हामीले कन्ज्युम गर्ने मेडिसिनकै कुरा गर्नुहुन्छ भने मैले त लगभग 90% एराउन्डकै रेन्जमा राख्छु। सबै कहाँबाट उत्पादन हुने हो भने बायोटेक्नोलोजीबाट उत्पादन हुने हो, टुल चाहिँ त्यही नै हो। त्यस कारणले बायोटेक्नोलोजी र अहिले नेपालमा बसेर हेर्नु पर्दाखेरि मेरो आँखाले चाहिँ बायोटेकलाई अलि ब्रोडली देख्छु, किनभने धेरै फिल्डबाट आउँछ। किन बायोटेकले त फिजिक्ससँग पनि कोलाबोरेटिभ रिसर्च गर्न सक्छ, बायोटेकले इन्जिनियरसँग कोलाबोरेटिभ रिसर्च गर्न सक्छ, माइक्रोबायोलोजिस्ट त उसको कोर ग्रुप नै भइहाल्यो होइन। यो डाइभर्स छ। अब नेपालमा गएर हेर्दाखेरि कति छ त भनेर हेऱ्यो भने रिसर्च एन्ड डेभलपमेन्टको जसरी सरकारले चाहिँ नीति फेर्दै गर्छ त्यसको स्कोप त्यसरी नै बढ्दै गर्छ। विद्यार्थीहरूले ढुक्क भएर पढ्दा हुन्छ। एकदम यी दुईटै प्रोग्रामहरू ढुक्कसँग पढ्न सक्ने विषयहरू हुन्। अब केही कन्फ्युजनहरू माइक्रोबायोलोजीमा यो हेल्थ प्रोफेसनल काउन्सिलबाट चाहिँ लाइसेन्स भएन भनेर कन्फ्युजनहरू क्रिएट भएको होला। तर माइक्रोबायोलोजी हामीले चाहिँ हेल्थ प्रोफेसनल काउन्सिलको लाइसेन्स लिनैकै लागि मात्रै नपढौँ, कुनै दिन त्यो स्टेज आउला रिकगनाइज भयो भने बेस्ट, नहुँदाखेरि पनि हाम्रो एउटा चाहिँ बेसिक साइन्सको जुन लाइन छ, रिसर्च एन्ड रिसर्चको जुन लाइन छ, त्यो पार्टलाई जोडेर जाँदाखेरि त हामी सुरक्षित सधैँभरि छौँ। इन्डस्ट्रियल सेक्टरसँग जोडेर जाने बेला त हामी सधैँ सुरक्षित छौँ नि त। कस्टको हिसाबले के छ? ब्याचलर लेभलमा कति पैसा लाग्छ? अब ब्याचलर्स लेभलमा चाहिँ त अब प्राइभेट सेक्टरमा 2 देखि 3 लाख भनौँ न, एराउन्ड 2.5 देखि 3 लाख 4 वर्षको फी छ। अब अरू एक्स्ट्रा आफ्नो चाहिँ खर्च त भयो, ल्याबहरू टिचिङ यस्तो खर्चहरू भयो। बायोटेक्नोलोजी र मास्टर्सको पनि त्यही हो, लगभग चाहिँ 2.65-70 देखि 3 सम्मको एफोर्डेबल रेन्जमा, एकदमै एफोर्डेबल। हामी अब अहिलेकोमा हेर्ने हो भने त कस्ट एनालाइसिस गर्ने हो भने त त्यो डिफिकल्ट टु म्यानेज। तर अब हामी कोभिड आदि इत्यादि कुराहरूले हेरेर हामी चाहिँ अगाडि जानु नसकेको पनि हो र विद्यार्थीको फेभरमै हामी चाहिँ काम गरौँ, न प्रफिट भन्दा पनि हामीले चाहिँ विद्यार्थीहरूलाई केही दिनुपर्छ भन्ने चिजबाट चाहिँ गाइडेड भएको हुनाले एफोर्डेबल रेन्जमै छ। अब डाक्टर साहबले अमेरिकामा बसेर पढ्नुभयो, पढाउनु पनि भयो होइन। यो नेपालको एजुकेसन अब यसमा टेक्निकल एजुकेसन र जेनरल एजुकेसन भन्ने दुवैलाई हेरौँ, हामी कति कम्पिटेन्ट जस्तो लाग्छ यहाँलाई? थ्योरिटिकल एजुकेसनमा अब टेक्निकललाई एकछिन राखौँ, हामी थ्योरिटिकलपट्टि जाउँ, नन टेक्निकल एजुकेसनपट्टि। थ्योरीको पार्टमै जोडेर हेर्दासम्म हामी एकदमै स्ट्रङ छौँ, किनभने हामी त टेक्स्ट टिच गर्ने, बढी मेहनत गराउने, गर्ने र गराउने, अझ त्यतिले नपुगेर घुकाउने, कन्ठे गराउने,
क्वेसनै चाहिँ कण्ठ गरेकोलाई क्वेसनमा मार्क्स कम बढी दिने, आफ्नो मौलिक लेखेकोलाई नम्बर कम दिने, 20 नम्बरको क्वेसन सोध्ने हैन 20 नम्बरको क्वेसन सोध्ने, यद्यपि प्रश्नको माथि चाहिँ मौलिक रूपमा लेखेको उत्तरलाई प्राथमिकता दिनेछ भन्ने, तर नम्बर दिने बेलामा बुकको जस्तातस्तै आएकोलाई मन खुसी भएर नम्बर हाल्ने, आफ्नो मौलिक लेखेकोलाई चाहिँ नम्बर दिन हिचकिचाउने हैन। अब अहिले 0 बाट सुरु गर्ने हैन। बाहिर के गर्छन् ग्रेडिङ गर्दा के इन्स्ट्रक्सन हुन्छ, 20 फुल मार्क्स हो भने सपोज 20 पहिले माइन्डमा राख, मिस्टेक गर अलिकति कटाऊ, मिस्टेक गर अलिकति कटाऊ, थुप्रै मिस्टेक भयो भने पनि कमसेकम चाहिँ उसले 50%, 60%, 30% सम्म ग्रेड केही न केही 0 मा त ऊ कहिले पनि टुङ्गिन्न भन्ने कन्सेप्ट हुन्छ। भने यहाँ चाहिँ पहिले 0 बाट सुरु गर, अलि राम्रो गर्यो, अलि बढाऊ गर्दा 75-80% पुग्यो भने त लौ यसलाई त धेरै भयो भनेर अनि फेरि रिभाइज गर्ने कल्चर त्यस्तो देखिन्छ। थ्योरेटिकल्ली हामी स्ट्रङ देखिन्छौँ हैन। अर्को हामी अलि बढी क्लासिकल पनि छौँ, थ्योरेटिकल स्टडीमा पनि क्लासिकल छौँ हैन। उताकोले चाहिँ क्लासिकल थ्योरीबाट एक्सट्र्याक्ट ल्याउँछ, फर्मुला दियो सक्यो, इभन इक्जाममा 2 पेज 3 पेजको फर्मुलाको पेज क्वेसन पेपरसँग टाँसेर दिन्छ, तपाईले आफै खोज्नुस् न कुन फर्मुला कहाँ फिट हुन्छ खोज्नुस्। फर्मुला डेरिभेसन त्यहाँको इक्जाममा आउँदैन, कहिले पनि सोधिँदैन। यहाँ हामी डेरिभेसन घोकेर जाने कल्चर छ। त्यसैले कुन बुकमा अथवा कुन थ्योरीमा के छ भन्ने कुरा हेरेर खर्र भन्नुपर्ने कुरा खोज्यो भने हामी बलिया छौँ। त्यही भएर युएसमा गयो भने पनि इभन ब्याचलर्स पढ्ने विद्यार्थीहरूले 2nd सेमेस्टरसम्म त कहीँ नजा, त्यो एकदम त्यहाँ कसैले भेट्नै सक्दैन। त्यसपछि 4th सेमेस्टर पछि अनि बल्ल बल्ल चाहिँ त्यो हैसियत ठाउँमा आउँदै जान्छ र लास्टमा चाहिँ त्यो हुने कुरा हो। अब टेक्निकलको त नेपालको राम्रै छ, जहाँ जति भएकोलाई टेक्निकललाई नराम्रो मानिँदैन, साउन्ड नै मानिन्छ। अब तर अब पुग्दैन, रिसोर्सेस अझै पनि पुग्दैन, दिनुपर्ने एक्सपर्टिज अझै दिँदैनौँ, एक्सपर्टिजको भ्यारिएसनहरू हामी अझै दिन सक्दैनौँ। क्लासरुम र फिल्ड हजुर हैन को बीचमा चाहिँ अलिकति अलि तालमेल पुग्दैन जस्तो लाग्छ। अब सिटिभिटीको सवालमा त खै किन कसरी कुन बेलामा कसरी डिसिजन गरियो, काम गरियो, त्यो सिटिभिटीका प्रोग्रामहरूको अब्जेक्टिभ भनेको चाहिँ स्थानीय स्तरदेखि लिएर सबैतिर एक लेभलको ह्युमन रिसोर्स सप्लाई होस्, विकास होस्, गाउँतिर विकास होस् भन्ने लक्ष्यले बनाइएका टर्मिनल डिग्रीहरू हुन् जस्तो मलाई लाग्छ, हुनुपर्ने त्यस्तो जस्तो लाग्छ। यद्यपि म रिजर्भेसन राख्दिनँ त्यो टर्मिनल डिग्रीलाई टेक्निकललाई पनि टेक्निकल लाइनबाटै माथि जाने ल्याडरहरू विकास हुन्, त्यो टेक्निकल लाइनबाट फेरि नन टेक्निकल 20 वर्ष अगाडि डेभलप गरिएको अवधारणालाई अब त हामीले अलिकति परिमार्जन गर्नुपर्छ, ड्रास्टिक चेन्जेस ल्याउनुपर्छ। एकदम करिकुलमदेखि र च्यानल ल्याडर पनि टेक्निकल लाइनको मान्छे बेसिकपट्टि आउने ल्याडरलाई धेरै सोच्नुपर्छ। अहिले पनि एमइसीको फेरि एमइसी जोडेँ, टेक्निकलपट्टि सिटिभिटीबाट पास भएका विद्यार्थीहरूको पास सङ्ख्या तपाईँले म्याग्निफाइङ ग्लास लगाए पनि भेटाउनुहुन्न। अब हामी इलिजिबल त हो नि। कार्यक्रमको अन्त्यमा आएका छौँ। डाक्टर साहबको यत्रो लामो चाहिँ अनुभव हैन, देश विदेशको स्वदेशको यति लामो अनुभव, अब एउटा मुफसलमा बसेर पनि शिक्षामा लागि। अब सर्टमा यो निस्ट हायर एजुकेसनको तर्फबाट यो कोभिडको कारणबाट सिर्जित जुन परिस्थिति छ यसमा शिक्षा क्षेत्रमा लाग्ने मान्छेहरूले के गर्नुपर्छ र अब यो पोस्ट कोभिड एजुकेसनको सिनारियो यहाँले कस्तो प्रक्षेपण गर्नुभएको छ? अत्यन्त समय सन्दर्भिक तर सबैभन्दा जटिल परिस्थिति हो। अब हामीले कसैले पनि व्यक्तिले चाहेर आउने कुरो पनि होइन। अब संस्थाहरू यो चिज के देख्छु भने कोभिड भन्ने चिज कस्तो देख्छु भन्दाखेरि चाहिँ वी हेभ टु लर्न द न्यू नर्मलनेस। हामी पुरानो नर्मललाई छोडेर नयाँ नर्मल बुझ्नै पर्छ। सेफ्टीका टुल्सहरू पुरै बाध्यकारी अपनाएर नर्मलतिर आउने प्रयास गर्नुपर्छ। म यसको पक्षमा छु। म यो एकदम अनियन्त्रित रूपमा हेफाजात रूपमा लकडाउन गर्दैमा अथवा बन्द गर्दैमा नियन्त्रण हुँदैन, किनभने जीवन त गतिशील छ नि। तपाईँले कि 1 महिना 2 महिना मैले बन्द गरेँ भने सब चिज ठिक ठाउँमा आउँछ र म फ्रेस स्टार्ट पहिले जस्तै गर्छु भन्ने हुनु पर्यो। अब त्यो कल्पना नगरे पनि हुन्छ। अब भनेको न्यू नर्मल डिफाइन गर्नु पर्यो। त्यो न्यू नर्मल डिफाइन गर्ने बेला त्योसँग एडप्ट हुने बाटाहरू पहिला हुनु पर्यो र अगाडि जानु पर्यो। रिसर्च वर्क कन्टिन्यू जानुपर्छ, ल्याबोरेटोरिज हामी सञ्चालन गर्न सक्नुपर्छ, तर सेफ्टी प्रोटोकल फलो गर्नुपर्छ।
अब उपाय के रहेछ त भने मास्क लाउने त रहेछ नि अहिलेलाई त्यही होइन हामीले गर्न सक्ने त त्यही हो नि बाँकी सरकारी निकायबाट गर्न सक्ने भनेका कुरा के हुन सक्लान् भ्याक्सिनेसन हुन सक्लान् सबै कुरा हुन्छन् त्यो पनि भइरहेछ त्यो समयले विकास समय क्रम सँगसँगै हुने कुरा हो हामी आत्तिएर मात्रै हुने कुरा भएन त्यो पाटो गरेर विद्यालय र कलेजहरूले के गर्नु पर्यो भन्दाखेरि आधुनिकीकरण गर्नु पर्यो न्युनेसमा एडप्ट गर्ने टुल के हुन्छ तपाईले अनलाइन करिकुलमलाई अनलाइनमा कसरी एडप्ट गर्ने पढाउने मेथडलाई चाहिँ कसरी इन्टरेक्टिभ मोडलमा विकास गर्ने विद्यार्थीहरूसँग पहुँच पुग्ने गरी जाने एक्जामलाई पनि त्यही अनुसार एक्जाम पनि अब परीक्षा गर्न पढाउन सक्छु परीक्षा गराउन सक्दिनँ मिल्दैन त्यो थुप्रै टुलहरू छन् त्रिभुवन विश्वविद्यालयले परीक्षाहरू सञ्चालन गर्ने बेला जबसम्म प्राध्यापकहरूलाई र स्थानीय कलेजहरूलाई विश्वास गर्न सिकिँदैन तबसम्म चलाउन सकिन्न त्यो सिक्नु पर्यो विश्वास गर्न सक्नु पर्यो ट्रेनिङ मोडुलहरू चलाउनु पर्यो सेफ्टी प्रोटोकल चलाउनु पर्यो कलेजहरू पनि त्यसको लागि तयार हुनु पर्यो भएपछि यसले चाहिँ एउटा डाइमेन्सन त्यसले कभर गर्न सक्छ जस्तो मलाई लाग्छ र हामीहरूको अब कलेजहरूको विज्ञानसँग जोडिएका प्र्याक्टिकलसँग जोडिएका कलेजहरूको सवालमा थ्योरी क्लास अहिले एभ्रिडे वान प्र्याक्टिकल एउटा प्र्याक्टिकल धेरै प्र्याक्टिकल थ्योरी गर्दै जाने मान्छेहरू अब थ्योरी गरेका छौँ प्र्याक्टिकल त अब अनलाइन सम्भव भएन रिसर्चका चाहिँ प्रपोजलहरू प्रोजेक्ट वर्कहरू लिटरेचर रिभ्यूहरू त हामी गरिराखेका छौँ अब फिजिकली गर्ने दिनमा चाहिँ के हुन सक्ने भए त ब्याक टु ब्याक अलि लङ आवर चाहिँ बस्नुपर्ने धेरै समय गर्नुपर्ने एक दिनमा एउटा नगरेर दुईटा गर्नुपर्ने तर गर्नु त गर्नै पर्छ नि समयअनुसार चल्नु पर्यो गर्ने काम धेरै धेरै धन्यवाद डाक्टर साहब समय र संवादका लागि एकदम जनता टेलिभिजन आभारी छु मेरो आफ्नो कुरा संस्थाको कुरा शिक्षाका कुरा अनुभवहरू शेयर गर्ने अवसर दिनुभयो त्यसको लागि जनता टेलिभिजन र तपाईलाई चाहिँ धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु आफ्नो ख्याल राख्नु होला दर्शकवृन्द भर्खरै हामीले कुराकानी गऱ्यौँ निस्ट हायर एजुकेसनका प्रिन्सिपल डाक्टर जीवराज आचार्यसँग शिक्षाका कुराको अर्को श्रृङ्खलामा अर्को शैक्षिक व्यक्तित्वका साथ उपस्थित हुनेछौँ त्यति बेलासम्मका लागि हाम्रा प्राविधिक साथीहरू र म प्रस्तोता नारायण आचार्यलाई बिदा दिनुहोस् सबैले आफ्नो ख्याल राख्नुहोला जनता टेलिभिजन हेर्दै गर्नुहोला र रेडियो जनता 89.1 सुन्दै गर्नुहोला हस्त नमस्कार Sponsored by ACCA, Think Ahead. Supported by Himalayan White House International College, Putali Sadak, Kathmandu.